मजा आयो यार बल्ल हिउँ हिँडेको जस्तो भइरहेको खुट्टा पुरै गरिरहेछ बल्ल हिउँ हिँडे जस्तो फिलिङ भइरहेको मलाई चाहिँ हेर गाई कोरी चाहिँ आउनु पर्छ होइन गाई खै बब्बा आउँछ कोरी चाहिँ होइन गाई हिउँ तर आज चाहिँ मौसमले हामीलाई चाहिँ साथ दिनु राजा एकदम सही तरिका साथ नदिएका दादा भोलि चाहिँ
फोटोहरुमा देख्ने खालको घर छ नि गोठ त्यो चाहिँ यति पारीको हो अनि फुल फुलेको बेलामा चाहिँ यो डाँडा पुरै भरिरहेको हुन्छ फुलहरुले अहिले चाहिँ पुरै बरफले भरिएको छ हेर्दै गर्नु होला गाइस we are going there हिउँ त अपग्रेड नगरौँ डेन्जरै छ ओ हेल्प चाहियो तानौँ न छिटो छिटो तानौँ न सकेन कि उठ्न कताबाट जाने फेरि जम्मै यस्तो रहेछ भेरी डिफिकल्ट
गाइज यो चाहिँ है तपाईँले सम्पूर्णलाई यो चाहिँ कोरीको टप हो। हामी चाहिँ कोरीमा पुगिसक्यौँ। अब बिस्तारै बादलले सबै हिमालहरू छेक्दैछ र हाम्रो यात्रा पनि यहीँ सकिन्छ। तपाईँहरू पनि घुम्न आउनु होला कोरी, एकदम रमाइलो छ, स्वर्गै आए जस्तो हुन्छ। अनि कोरी चाहिँ मेन चाहिँ त्यही छ नि तल गोठ देखेको, त्यही गोठ हो कोरी चाहिँ। अनि त्यसपछि यहाँबाट पनि राम्रो भ्यू देख्छ।